नेपाल सरकारको 79 वटा हाम्रो मन्त्रालयको 2-3टा निकायहरूको सम्बन्धमा पुनर्संरचना गर्ने गाभ्ने लगायतका कुराहरू नीति कार्यक्रम र बजेटमै थियो. सोही अनुसार हामीले चाहिँ यो व्यवस्थापन तथा सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण भन्छ त्यो गर्ने छलफल गर्ने अनि कति हो त अब खाँचो कुन मोडेलमा जाने हो कसको नियन्त्रण राख्दा ठिक हुन्छ भन्ने टाइपको चाहिँ हामीले घनीभूत छलफल गरेर त्यसको चाहिँ प्रारूप के प्रारूप अनुसारको अर्गनाइजेसन एन्ड म्यानेजमेन्ट भन्छ ओएनएम त्यसको रिपोर्ट तयार भइकन स्वीकृतिको लागि अर्थमा छ. अर्थले टुङ्ग्याउने बित्तिकै हामी क्याबिनेट लैजान्छौँ. एउटा थियो तपाईँले एनआइटिसीकै भन्नुभयो भएर अब एनआइटिसीको पनि त्यही हो, हुलाको पनि त्यही हो, सूचना प्रविधि विभागको पनि त्यही हो, मुद्रण विभागको पनि त्यही नै हो. यो निवेदन गरेँ. अब यसमा कस्तो हुँदो रहेछ भने हामीले एकै महिनामा दुई महिनामा होला भने विषय नभइसक्दो रहेछ. अरूको पनि त्यहाँ लिङ्केज चाहियो नि, सहमति चाहियो. यो त इको सिस्टम हो अनि त्यो हिसाबले मिलाउँदै हामी जान चाहन्छौँ. र एनआइटिसी खारेज हुने नरहने भन्ने जुन हल्ला थियो त्यो चाहिँ होइन, त्यो रूपमा हामी जाँदै छैनौँ. एनआइटिसीको चाहिँ व्यवस्थापकीय नियन्त्रण, त्यसको लिडरसिप, त्यसको मोडालिटीमा परिवर्तन छ हुन्छ तर नरहने भन्ने चाहिँ होइन. त्यस्तो हो टेक्नोलोजीमा त्यस्तो चाहिँ सर्भिस डेलिभरी त एनआइटिसीले पनि खासै गर्ने होइन, त्यसले सर्भर म्यानेजमेन्ट गर्ने हो, डेटा सेक्युरिटीको कुराहरू गर्ने हो होइन. अब अलिअलि नागरिक एपको कुराहरू पनि त्यहाँ छ, यहाँहरूलाई पनि जानकारी होला. र सूचना प्रविधि विभाग चाहिँ सरकारको एउटा विभाग, सरकारले चाहिँ पत्याएको मन्त्रालय अन्तर्गतको प्राविधिक काम हेर्ने विभाग हो. त्यसको एउटा विङको रूपमा चाहिँ एनआइटिसी रहन मजाले मिल्छ. र त्यहाँ हामीले के पनि भनेको छैनौँ भने त्यहाँ सरकारी मात्र कर्मचारी हुन्छन्, तिनीहरू विधामा गयो भने काम हुँदैन अथवा तिनीहरू रिक्त भयो भने खाली हुन्छ, त्यो पनि मोडेल होइन. सरकारी कर्मचारीको कमान्डसिप हुन्छ र त्यहाँ फेरि हाइब्रिड मोडेलमा बाहिर बजारको व्यक्ति पनि लिने, करारमा लिने, विज्ञको रूपमा लिने होइन, परामर्शको रूपमा लिने, यो पनि कन्टिन्यू हुन्छ. त्यसरी हाइब्रिड मोडेलमा एनआइटिसीको सञ्चालन हुन्छ. टोटली विभागको संरचनामा शाखा उपशाखा बनाएर चलाउने भन्न खोजिएको चाहिँ होइन. तयारी पर्याप्त छ, हामीले बुझेका पनि छौँ, त्यहाँका समस्या पनि बुझेका छौँ, विगतका हिस्ट्री पनि हाम्रो अगाडि छ. कुनै व्यक्तिले आफ्नो मन लागेको कुरा, आफूलाई इन्ट्रेस्ट लागेको कुरा, आफ्नो रुचिको कुरा भन्न पाउला, त्यो त अभिव्यक्ति स्वतन्त्रता हो. तर हामीले अर्गनाइजेसनको पोइन्ट अफ भ्यूबाट, नेपाल सरकारको पोइन्ट अफ भ्यूबाट गर्ने काम हो.